नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। कोभिड नियन्त्रण र प्रभावितलाई राहत दिने गरी बजेट ल्याउने लुम्बिनी सरकारको तयारी। बजेटमा छलफल गर्न आजदेखि अधिवेशन सुरु। नेपालमा कोरोना संक्रमण दर घट्दै आज 4524 जनामा संक्रमण। यही जेठ 25 गतेदेखि पुनः खोप अभियान सञ्चालन। निषेधाज्ञाका कारण देशभरका झन्डै 70% उद्योग व्यवसाय प्रभावित। खाद्यान्न, स्वास्थ्य र कृषि बाहेक सबै क्षेत्र ठप्प। भारतमा केही दिनदेखि लगातार कोरोना संक्रमण दर ओह्रालो गतिमा। पछिल्लो 24 घण्टामा थप 3207 जनाको मृत्यु। र एक दिवसीय विश्वकप क्रिकेटमा सहभागी समूहको सङ्ख्यामा वृद्धि। अब एक दिवसीय विश्वकपमा 14 र टी20मा 20 समूहले खेल्ने। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेशले आगामी आर्थिक वर्षका लागि कोभिड नियन्त्रण र प्रभावितलाई राहत केन्द्रित गर्ने गरी बजेट ल्याउने तयारी गरेको छ। गत वर्ष सरकारले 36 अर्ब 35 करोडको बजेट ल्याएको थियो। यस वर्ष पनि गत वर्षकै हाराहारीमा बजेट आउने आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। कोभिडले पारेको प्रभाव र क्षतिपूर्तिका लागि पनि सरकारले विशेष योजना ल्याउने लागेको बताइएको छ। बजेटको ठूलो हिस्सा कोभिडको आर्थिक मन्दीबाट शिथिल बनेको प्रदेशको अर्थतन्त्रलाई चलायमान र गतिशील बनाउन खर्च गर्ने योजनाका साथ आउने प्रदेश योजना आयोगले जनाएको छ। यस्तै स्वास्थ्य क्षेत्रका पूर्वाधार, जनशक्ति र क्षमता विस्तारमा पनि बजेट प्राथमिकतामा पर्नेछ। आगामी वर्षको बजेट कोभिड नियन्त्रण र त्यसको असरबाट सृजित आर्थिक क्षतिलाई राहत पुग्ने गरी केन्द्रित हुने प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले जानकारी दिनुभयो। नयाँ योजना समेट्न नसकिने अवस्था नभएकोले पुरानो योजनालाई निरन्तरता दिइने उहाँले बताउनुभयो। बजेटमाथि छलफलका लागि लुम्बिनी प्रदेश सभाको बजेट अधिवेशन आजबाट सुरु भएको छ। नेपालमा आज 4524 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 13805 जनाको पिसिआर विधिबाट कोरोना परीक्षण भएको थियो। यस्तै 7219 जना संक्रमित निको भएको मन्त्रालयले जनाएको छ। यस्तै आज 101 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म 5,71,111 जनामा कोरोना संक्रमण देखिएको छ। 4,61,563 जना निको भएका छन्। अझै 1,01,993 जना आइसोलेसनमा र 837 जना क्वारेन्टाइनमा रहेका छन्। यसैबीच सरकारले यही जेठ 25 गतेदेखि कोभिड-19 विरुद्धको खोप अभियान सञ्चालन गर्ने भएको छ। चीनबाट खोप प्राप्त भएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 60 देखि 64 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई खोप लगाउने तयारी गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर कृष्णप्रसाद पौडेलले बताउनुभयो। उहाँका अनुसार हिजो मात्र चीनबाट 9 लाख मात्रा भेरोसेल खोप आएको र आज थप 1 लाख मात्रा तिब्बत सरकारबाट आउन थालेको छ। लुम्बिनी प्रदेश सरकारले कोरोना महामारी नियन्त्रण तथा रोकथामका लागि परीक्षणदेखि उपचारमा कमी हुन नदिने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय लुम्बिनी प्रदेशले कोरोना रोकथाम तथा जनशक्ति अभाव हुन नदिन मन्त्रालयले कस्ता योजना बनाएको छ, हेरौँ आजको आवाजमा। प्रदेशस्थित निर्देशक समितिले डिसिजन गरेका विभिन्न निर्णयहरू जो चाहिँ माननीय मुख्यमन्त्रीज्यूको अध्यक्षतामा बसेको बैठक थियो, त्यसमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय लुम्बिनी प्रदेशको तर्फबाट गर्नुपर्ने कुराहरूमा हामीलाई प्राप्त बजेट जुन हाम्रा विभिन्न जिल्लाहरूलाई अक्सिजन प्लान्ट, आइसियु, एचडियु, भेन्टिलेटर लगायतको व्यवस्थापनको लागि बजेट प्राप्त भएको छ। त्यो यथाशीघ्र खरिद गर्ने छोटो प्रक्रिया अपनाएर भन्ने छ। त्यसै गरी विभिन्न यो पहाडी जिल्लाहरूमा जहाँ पिसिआरको आरटिपिसिआरको सुविधा छैन त्यहाँ एन्टिजेनको प्रयोग बढाउने र यदि त्यहाँ आरटिपिसिआर गर्नुपर्ने भएमा अरू जिल्लामा लग्ने व्यवस्था गर्ने र निःशुल्क त्यसको चाहिँ परीक्षण गर्ने व्यवस्था मिलाउने भन्ने निर्णय भएको छ। त्यसै गरी अब यो अक्सिजनको कमी हुन नदिनको लागि कम्तीमा 1/3 सिलिन्डरहरू जगेडा राख्ने गरी हाल प्रयोगमा आएका अक्सिजन सिलिन्डरहरूको अनुपातलाई हेरेर कम्तीमा 1/3 जगेडा राख्ने गरी काम गर्नुहोस् भन्ने निर्देशन भएको छ।
त्यसै गरी ठुला अस्पतालहरूमा खास गरी लुम्बिनी प्रादेशिक अस्पतालमा लिक्विड अक्सिजन ट्याङ्कको व्यवस्था गर्न पनि निर्णय भएको छ। त्यसै गरी राप्ती प्रादेशिक अस्पतालमा PCR टेस्ट चाहिँ सुरु गर्ने भन्ने चाहिँ निर्णय भएको छ। त्यसै गरी अब यो स्थानीय तहहरूमा रहेका आइसोलेसन सेन्टरमा अक्सिजनको प्रयोग र त्यहाँ भएका बिरामीहरू सामान्य खालका र जटिल भएमा चाहिँ अस्पतालमा प्रेषण गर्ने राम्रो व्यवस्था मिलाउने र अस्पतालले त्यो काम गर्ने जटिल बिरामीको उपचार गर्ने, स्थानीय तहमा भएका आइसोलेसन सेन्टरहरूमा चाहिँ सामान्य बिरामी चाहिँ राख्ने भन्ने, त्यसलाई चाहिँ अलि फोकस गर्नुपर्छ भन्ने निर्णयहरू भएका छन्। त्यो बाहेक अब यो विभिन्न वस्तुहरूको उपयोग चाहिँ कमी हुन नदिनको निम्ति पनि निर्देशनहरू प्राप्त भएका छन्। त्यसै गरी निषेधाज्ञा पनि हेरेर चाहिँ अहिलेको स्थितिमा अझ थप पढाइ गर्ने र भविष्यमा चाहिँ यदि यो कम हुँदै गएमा त्यसलाई सोच्ने भन्ने कुराहरू पनि त्यहाँ आएको छ। कोरोना महामारी नियन्त्रणका लागि गरिएको निषेधाज्ञा तथा लकडाउनका कारण विपन्न समुदाय मारमा परेका छन्। रोजगारका अवसर बन्द भएका छन् भने थप आय आर्जनका बाटो पनि रोकिएपछि विपन्न परिवारलाई भोकको समस्याले सताउन थालेको छ। कैलालीमा दोस्रो चरणको कोरोनाले महामारीको रूप लिँदै जान थालेपछि यसको रोकथामका लागि भनेर वैशाख 16 देखि जिल्लामा निषेधाज्ञा जारी गरिएको हो। ज्येष्ठ 16 मा निषेधाज्ञा जारी गरिएको 1 महिना पूरा भएको छ। कोरोनाका कारण कामका लागि भारत गएकाहरू पनि अहिले घरमै फर्किएका छन्। लामो समय जारी निषेधाज्ञामा स्वदेशमा पनि ज्याला मजदुरी गर्न नपाएपछि छाक टार्न समस्या भएको विपन्न परिवारका नागरिकहरूले बताएका छन्। कोही रोजगारी छैन, काम गरेर खाउँ भने काम गर्नु पनि छैन। हाम्रो छोरा भतिजा इन्डिया गएर ल्याउँथे, त्यो पनि रोकट भयो। मेरो 8 बच्चा छन्, म लगाएर 9। कहाँ जाउँ र कहीँतिर जाउँ? यस्तो लकडाउन परेको छ, कोरोना आयो भनेर काहीँ पनि जानु पाएको छैन। गाउँमा गएर ल्याउँथे हजुर, म बच्चालाई पालेको थिएँ मैले। कैलालीको गोदावरी नगरपालिका 3 मा रहेको मालिका टोल बादी बस्तीका महिलाहरूले गाउँबाट मागेर छोराछोरीको ज्यान जोगाइरहेको बताएका छन्। पेटभरि खान नपाउँदा अब कोरोना भन्दा भोकले मरिने चिन्ता बढेको बादी बस्तीका महिलाहरूले दुखेसु गरेका छन्। काम गर्थ्यौँ, दिनभरि ढेरी मजुरी गर्थ्यौँ, साँझ अब एक गाँस हाम्रै भए पनि मिठो पकाएर खान्थ्यौँ। लकडाउनले गर्दा बिमारले होइन, हामी भोकमारीले खान नपाएर, मिठो खाना नपाएर मर्ने अवस्था आएको छ। कैलालीमा अहिलेसम्म 14,000लाई PCR पोजिटिभ र 2,300 जनामा एन्टिजेन कोरोना पोजिटिभ देखिएको छ। 483 जनाको कोरोनाका कारण ज्यान गइसकेको छ। यही बेला कोरोनाका नयाँ संक्रमितको दरमा कमी आओस् भन्नका लागि प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेको हो। जारी निषेधाज्ञामा स्थानीय तहले आफ्ना नागरिक कुन अवस्थामा छन्, दैनिक छाक कसरी टारिरहेका छन् भनेर सोधपुछ गर्न आवश्यक रहेको विपन्न परिवारका नागरिकहरूले बताएका छन्। स्थानीय तहले भने यस विषयमा छलफल भइरहेको बताएका छन्। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, स्यानिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने, तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ, त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
दैलेखमा तत्कालका लागि अक्सिजनको अभावको समस्या समाधान भएको छ। जिल्लाका 11वटै स्थानीय तहबाट उपचारका लागि आउने बिरामीका लागि एकैपटक 150 थान सिलिन्डर आएपछि समस्या समाधान भएको हो। दैलेखमा अक्सिजन अभावको समस्या समाधान भएको छ। दैलेखमा 150 थान अक्सिजन सिलिन्डर आएपछि समस्या समाधान भएको हो। स्वास्थ्य सेवा कार्यालय दैलेखले ठेक्का मार्फत 150 थान सिलिन्डर जिल्लामा ल्याएको छ। यो सँगै स्वास्थ्य सेवा कार्यालय दैलेखमा अब 200 अक्सिजन सिलिन्डर पुगेका छन्। 11वटा पालिका रहेको दैलेख जिल्लाभरका कोरोना संक्रमित बिरामीहरू पालिकामा उपचार सम्भव नभएपछि जिल्लामा आउने गरेका छन्। अक्सिजनको आपूर्ति सहज भएपछि स्वास्थ्य कर्मीहरू पनि उत्साहित देखिएका छन्। अब दैलेखमा अक्सिजन अभावका कारण कुनै पनि कोरोना संक्रमित बिरामीहरू समस्यामा नपर्ने स्वास्थ्य सेवा कार्यालय दैलेखका डाक्टर जीवन ग्यावालीले जानकारी दिनुभएको छ। हामीसँग जम्मा 15वटा मात्र सिलिन्डर थियो, कन्सन्ट्रेटर पनि 7-8वटा मात्रै थियो। तर अहिले भर्खरै आज पनि 150वटा सिलिन्डर भर्खरै खरिद भएको छ, त्यो आइसकेको छ र हाम्रो विभिन्न सहयोगी हातहरूबाट पनि सिलिन्डर कन्सन्ट्रेटरहरू मेसिन आएको छ। आज मात्रै 3वटा आयो। एकदम सिरियस बिरामीलाई चाहिँ उपचार गरेर घर पठाएका छौँ। अक्सिजन लेभल एकदम कम भएको बिरामी 50-60 मात्रै भएको बिरामी, छातीमा हेर्दा एकदम धेरै निमोनिया भएको बिरामीहरूलाई पनि सन्चो बनाएर पठाएका छौँ। दैलेख जन्मघर भएर सरकारी जागिरका सिलसिलामा काठमाडौँ बसोबास गर्ने ओम रिजाल र मीना थापा लगायतले काठमाडौँमा अक्सिजन अभियान सञ्चालन गरेर उठेको 8 लाख रकम बराबरको अक्सिजन सिलिन्डर, कन्सन्ट्रेटर लगायतका स्वास्थ्य सामग्रीहरू समेत स्वास्थ्य सेवा कार्यालय दैलेखमा हस्तान्तरण गरिएको छ। नेपाली कांग्रेसका नेता जगतजङ थापाले काठमाडौँबाट पठाएको सामग्री स्वास्थ्य सेवा कार्यालय दैलेखलाई हस्तान्तरण गर्नुभएको छ। यो एउटा अथक प्रयास गरेका छन् यसै जिल्लाका निवासीहरूले। त्यो ज्यादै प्रशंसनीय काम छ। यसका लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। जिल्ला प्रशासन कार्यालय दैलेखले काठमाडौँबाट दैलेखसम्म सामग्री ल्याउँदा निशुल्क ढुवानीको व्यवस्था गरिदिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी हरिदेव कोटाले जिल्लामा कोरोना संक्रमण बिस्तारै नियन्त्रण हुँदै गएको बताउनु भएको छ। हाम्रो जिल्ला प्रशासन कार्यालयको तर्फबाट प्रहरी प्रशासनको तर्फबाट हामी पनि अब रात र दिनरात खटिरहेका छौँ र सबै नागरिकहरू आफ्नो तर्फबाट चाहिँ सजग र सचेतन भएर त्यसरी चाहिँ अवज्ञा र अभद्र व्यवहारहरू पनि नगरेका कारणले अलिकति त्यसमा चाहिँ नियन्त्रण आएको छ। अहिले नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा दैलेखले पनि जिल्ला स्वास्थ्य कार्यालय दैलेखलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। दैलेखमा कोरोना संक्रमणका सक्रिय बिरामीहरू 629 जना रहेका मध्ये आइसोलेसन अस्पतालमा 27 जनाको उपचार भइरहेको छ। वैशाख र जेठमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 18 पुगेको छ। कुल संक्रमितको संख्या 2919 मध्ये 2266 जना निको भइसकेका छन्। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख। कोरोना महामारी र बन्दाबन्दीका कारण देशभरका करिब 70% उद्योग व्यवसाय प्रत्यक्ष प्रभावित भएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले कोरोना प्रभावबारे उद्योगी व्यवसायीसँग गरेको सर्वेक्षणका आधारमा 70% उद्योग व्यवसायहरू प्रभावित भएको देखिएको छ। महासंघका अनुसार लुम्बिनी प्रदेशमा 64.5%, कर्णाली प्रदेशमा 45.5% र सुदूरपश्चिम प्रदेशमा 57.7% उद्योग व्यवसायमा असर देखिएको छ। प्राप्त विवरण अनुसार खाद्यान्न, स्वास्थ्यसँग सम्बन्धित स्वास्थ्य तथा अत्यावश्यक वस्तु र सेवामा आधारित उद्योग व्यवसाय, पिउने पानी, कृषि बाहेकका सबै क्षेत्र उद्योग व्यवसाय ठप्प रहेका छन्। नयाँ भेरिएन्टको कोरोना संक्रमण फैलिँदै जाँदा रोगबाट बच्न आयुर्वेदिक औषधितर्फ सेवन गर्नेहरूको संख्या बढ्न थालेको छ। रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने भन्दै अहिले विभिन्न प्रकारका आयुर्वेदिक औषधिको सेवन गर्नेको संख्या बढ्न थालेको छ। आयुर्वेद चिकित्सा पद्धति हाम्रो सभ्यता, संस्कृति एवं जीवनसँग सानिध्य राख्ने पद्धति हो। कोभिड-19 को महामारी नियन्त्रणका लागि विश्वशक्ति लागि परे तापनि हालसम्म प्रभावकारी औषधिको उत्पादन हुन सकिरहेको छैन। नेपाल सहित दक्षिण एसियाली मुलुकहरूमा कोरोना संक्रमितहरूले आयुर्वेदिक औषधिको सेवन गर्ने र निको समेत हुने गरेका कारण पनि आयुर्वेद स्वास्थ्यको महत्व बढ्दैछ। आयुर्वेद औषधिले कोरोना संक्रमित चाँडै निको हुने गरेको तथ्याङ्क समेत नेपालमा प्रशस्त छन्। नयाँ भेरिएन्ट सहितको कोरोना संक्रमण फैलिएको बेला रोगबाट बच्न आयुर्वेदिक गुणयुक्त वनस्पतिका परिकार सेवन गर्नेको संख्या बढ्न थालेको छ। शरीरमा आत्मबल अभिवृद्धि गर्न सके कोरोना भाइरसलाई परास्त गर्न सकिने भनी चिकित्सकहरूले सल्लाह दिएपछि संक्रमणबाट जोगिन अन्यले पनि आयुर्वेदिक औषधि र जडीबुटी खान थालेका छन्। एलोप्याथमा जुन डर शंका प्रक्रियाहरू हुन्छन्, त्यसमा साइड इफेक्टका कुराहरू हुन्छन्, ती सबै आयुर्वेदमा केही पनि हुँदैन। त्यस हुनाले हामीले जहिले पनि आयुर्वेदलाई बढी प्राथमिकताका साथ दिनुपर्छ। यसले प्रभावकारी तापनि जनाएको हुन्छ, ढिलो भए तापनि यसले औषधि लाग्यो भनेपछि सपोर्ट गर्यो भने यसलाई राम्रो पनि समर्थन गर्दछ। त्यस हुनाले हामीहरूले आयुर्वेदलाई अँगाल्न सक्ने प्रयास गर्नुपर्छ, आयुर्वेदमा जोड दिनुपर्छ।
कपिलवस्तु आयुर्वेद स्वास्थ्य केन्द्रका 3वटा शाखामा आउने बिरामीहरूलाई स्वास्थ्य लाभ हासिल हुने र अरू बिरामी पनि निको हुने क्रम बढ्दो छ। कोभिड-19 को दोस्रो भेरिएन्ट आइसकेपछि कपिलवस्तुमा 2300 बिरामीले आयुर्वेद औषधिको प्रयोग गरिसकेको केन्द्रले जनाएको छ। दैनिक 25 देखि 30 जना बिरामी शाखामा जाने गरेका छन्। स्वास्थ्य विभागको मापदण्ड अनुरूपको औषधिको प्रयोगले कुनै पनि असर नगर्ने हुँदा यसको प्रयोगकर्ताहरू पनि बढेका कपिलवस्तु आयुर्वेद स्वास्थ्य केन्द्रका प्रमुख डाक्टर प्रवेश श्रीवास्तवले बताउनु भएको छ। संक्रमितलाई शरीरको प्रतिरक्षा शक्ति बढाउन गुर्जो, पिप्ला, अश्वगन्धा, तुलसी, मिरिच लगायत जडीबुटीबाट बनेको औषधि वितरण गरिएको जानकारी दिनुभयो। हामीले यो प्रोफाइलेक्सिस र प्रिभेन्सनको लागि भनेर इम्युनोमोडुलेटर मेडिसिनहरू के हामीले यहाँ तयार गरेका छौँ। आयुर्क्वाथ भनेर हामीले यही 4वटा मेडिसिन जुनको इम्युनोमोडुलेटर हुन्, जुन अलिकति रिसर्च भएर पनि अगाडि आइसकेका औषधिहरू, त्यसलाई चाहिँ हामीले वितरण गरिरहेका छौँ, स्पेसली प्रिभेन्टिभ पर्पजका लागि र अलिकति इम्युनिटी बढाउनको लागि। त्यसपछि यो क्वारेन्टाइनमा भइरहेका या कन्ट्याक्टमा आएका बिरामीहरूलाई वितरण गरिरहेका छौँ। यस्तै गरी विभिन्न आइसोलेसन सेन्टरमा गएर यस कपिलवस्तु आयुर्वेद स्वास्थ्य केन्द्रका टिमबाट योग परामर्शहरू दिने, त्यसपछि यही हाम्रो आयुर्क्वाथहरू जस्ता लगायत इम्युनोमोडुलेटर मेडिसिन र केही सिम्प्टोमेटिक माइल्ड र मोडरेट केसमा सिम्प्टोमेटिक मेडिसिनहरू पनि आयुर्वेदका दिँदै आइरहेका छौँ। आयुर्वेदको इतिहासमा नेपाल विश्वकै अग्रणी देश हो। आयुर्वेद चिकित्सा पद्धतिलाई तीनै तहको सरकारले प्राथमिकतामा राखेर जानुपर्ने नितान्त आवश्यक देखिन्छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। पर्यटकीय र साहसिक खेलका रूपमा परिचित जिप लाइन रूपन्देहीमा सञ्चालन भएपछि त्यसतर्फ मानिसहरूको आकर्षण बढ्न थालेको छ। बाह्य तथा आन्तरिक पर्यटकलाई लक्षित गरी बुटवलको हिल पार्कमा गत पुस 1 गतेदेखि जिप लाइन सञ्चालनमा ल्याइएको हो। रूपन्देहीको लक्ष्मी आदर्श सामुदायिक वन उपभोक्ता समूहको हिल पार्क र उत्तरको अर्को डाँडालाई जोड्ने गरी जिप लाइन तयार गरिएको छ। स्थानीय लक्ष्मी आदर्श सामुदायिक वन उपभोक्ता समूहसँग सहकार्य गरी वाइल्ड वर्ल्ड्स नेपाल प्रालीले साहसिक खेल सञ्चालनमा ल्याएको हो। अहिले जिप लाइन खेल्न आउनेहरू बढ्न थालेको सञ्चालक बताउँछन्। एकदमै सन्तुष्ट छु र सबभन्दा त्यही खुसीको कुरा के छ भने रूपन्देही जिल्लाभरिका मान्छेहरू पनि यहाँ हिल पार्कमा जिप लाइन छ, यो नयाँ एडभेन्चर छ भनेर धेरै आकर्षित भइरहेछन्। हिल पार्क जिप लाइन परियोजनामा करिब 1.25 करोडको गुरु योजना अनुसार काम भइरहेको छ। पहिलो चरणमा जिप लाइनको पूर्वाधार तयारी पूरा भएको छ। जिप लाइनमा झुन्डिएर पर्यटकले बुटवल शहरको सुन्दर दृश्यावलोकन गर्छन्। यस्ता उद्योग तथा व्यवसायले पर्यटन प्रवर्धनमा टेवा पुग्ने अपेक्षा गरिएको छ। अब सबभन्दा ठुलो कुरा के हो भने हामीले यो हरियाली वातावरण र प्रकृतिलाई जोगाउनको लागि यो पर्यावरणको विकास गर्न खोजेको हो र यस्तो गतिविधिले चाहिँ यहाँको हरियाली प्रकृति वातावरण जोगियो भने यहाँको भूक्षय र चाहिँ बाढी पहिरो पनि सबै जोगिने र अग्नि जुन डढेलो लागेर त्यो वातावरणै बिगारिरहेछ त्यसको पनि नियन्त्रण हुने र स्थानीय रोजगार पनि पाउने, युवाहरू पलायन पनि नहुने, विदेशी मुद्राको सञ्चितमा पनि वृद्धि हुने हैन र यहाँको स्थानीयले पनि रोजीरोटीको बाटोहरू रोजगारीहरू पाउने यावत कुराहरू छन्। एकतर्फी 650 मिटर र अर्कोतर्फ 750 मिटर गरी दुईतर्फी 1400 मिटर दूरीको यो सम्भवतः नेपालकै सबैभन्दा लामो जिप लाइन समेत हो। वनलाई नबिगारी साहसिक खेल भित्र्याउने काम गरिएको छ। सस्तो मूल्यमा साहसिक खेलको अनुभव लिन सकिने जिप लाइन खेल्नका लागि 1500 रुपैयाँमा तोकिएको छ। जिप लाइन सुरु भएसँगै 5 जनाले रोजगार पाएका छन्। क्यामेरामा रुद्रनाथ शुक्लाका साथ दुर्गा भट्ट, एनटिभी कोहलपुर। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। के तपाईलाई थाहा छ कृषकहरूका लागि पनि भनेर नयाँ मोबाइल एप आएको छ नि? थाहा छैन भने याद गर्नुहोस्, कृषिपथ मोबाइल एप। यस एपको प्रयोग गरी घरमै बसी कृषि सम्बन्धी ज्ञान लिनुका साथै बजारसँग पनि जोडिन सकिन्छ। यो मोबाइल एप्लिकेसन कसरी प्रयोग गर्ने त? एप आफ्नो मोबाइलमा राख्न मोबाइलको प्ले स्टोरमा जानुहोस्। अब तपाईको प्ले स्टोर यसरी खुल्छ। प्ले स्टोरको माथि सर्च गर्ने ठाउँ देखिन्छ। यहाँ तपाईले KRISHIPATH स्पेस NP लेख्नुहोस् र यो
सर्च बटन थिच्नुहोस्। अब तपाईँ कृषिपथ मोबाइल एप यसरी देख्न सक्नुहुन्छ। अब फेरि कृषिपथ लेखेको स्थानमा यसलाई थिच्नुहोस्। अब यहाँ इन्स्टलमा थिच्नुहोस्। यो थिचेपछि कृषिपथ एप आफै इन्स्टल हुन थाल्छ। अब यो एप इन्स्टल भएको छ, अर्थात् हाम्रो मोबाइलमा बसेको छ। अब तपाईँ आफ्नो मोबाइलको स्क्रिनमा जानुहोस् र यसलाई खोल्नुहोस्। अब हामी कृषिपथ मोबाइल एपको मुख्य पेजमा आएका छौँ। हामी पहिलो पटक यो एप प्रयोग गर्दैछौँ, यसकारण सर्वप्रथम रजिस्टर लेखेको बटनमा थिच्नुहोस्। रजिस्ट्रेसन गर्न यो फर्ममा आफ्नो जानकारी भर्नुहोस्। फर्ममा सबै सूचना भरेपछि यो बुझाउनुहोस् लेखेको बटनमा थिच्नुहोस्। अब यो चलाउन सिकौँ। मोबाइलमा एप खोलेपछि यो लगइन बटनमा थिच्नुहोस्। अब यहाँ अघि राखेको मोबाइल नम्बर र पासवर्ड राखी लगइन थिच्नुहोस्। अब यो पूर्ण रूपमा खुलेको छ। यदि तपाईँ आफ्नो कृषि उत्पादन बिक्री गर्न चाहनुहुन्छ भने यो कृषि उत्पादनमा थिच्नुहोस् र बिक्री गर्ने सामानहरू अपलोड गरेर विवरण भर्नुहोस्। यस्तै आफूलाई चाहिने कृषि सामग्री खरिद गर्न यो कृषि उपकरणमा थिच्नुहोस्। यसैगरी कृषि प्रविधि र खेती गर्ने तरिका सम्बन्धी जानकारी लिन यो ज्ञान आधार लेखेको बटनमा थिच्नुहोस्। यदि तपाईलाई मौसम सम्बन्धी जानकारी लिनु छ भने यो कृषि विज्ञान लेखेको बटनमा थिच्नुहोस्। यो एप सम्बन्धी थप जानकारीको लागि आफ्नो नजिकको सहकारी वा नेपाल घरेलु तथा साना उद्योग महासंघ जिल्ला शाखा बाँकेमा सम्पर्क राख्नुहोस् अथवा पैसा नलाग्ने टोल फ्री नम्बर 16 60 81 52 95 0 मा फोन गर्नुहोस्। फोनबाटै ज्ञान, फोनबाटै बजार, घरमै बसी कृषि कारोबार। यस कृषिपथ एप केयर नेपालको सहयोग र भेरी विशिष्टता वातावरणीय समूह बी ग्रुपसँगको सहकार्यमा नेपाल घरेलु तथा साना उद्योग महासंघ जिल्ला शाखा बाँकेद्वारा कृषकहरूका लागि तयार गरिएको हो। कृषिपथ एप, फोनबाटै ज्ञान, फोनबाटै बजार। आजै डाउनलोड गर्नुहोस्। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कोरोना महामारीकै बीच डडेलधुराका किसानहरू भने धान रोपाइमा व्यस्त हुन थालेका छन्। कोरोना नियन्त्रणका लागि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरे पनि जिल्लाका ग्रामीण स्थानका किसानहरू खेतीपातीमा व्यस्त हुन थालेका हुन्। हरेक वर्षको चैत दोस्रो हप्तामा राखेको धानको बिउ 1 महिनामै रोप्न तयार हुने गर्दछ। यस वर्ष पनि धानको बिउ तयार भएपछि किसानलाई रोपाइँको चटारो सुरु भएको छ। जिल्लामा 7वटै स्थानीय तहमा रहेका किसानहरू रोपाइँमा व्यस्त भएका छन्। डडेलधुरामा 6 हेक्टर जमिनमा धान खेती हुँदै आएको छ, तर पर्याप्त सिँचाइको अभावका कारण धान रोप्ने किसानको सङ्ख्या वर्षेनी घट्दै गएको कृषि ज्ञान केन्द्र डडेलधुराले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
भारतमा कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 3,207 जनाको मृत्यु भएको छ। यो सहित भारतमा कोभिड-19 संक्रमित मध्ये कुल 3,35,102 जनाको ज्यान गइसकेको छ। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार विगत 24 घण्टामा 1,32,788 जना नयाँ संक्रमित थपिएका छन्। यो सहित भारतमा कुल संक्रमितको संख्या 2,83,00,000 नाघेको छ। मन्त्रालयका अनुसार भारतमा पछिल्ला केही दिनदेखि संक्रमितको संख्यामा निकै कमी आएको छ। भारतमा गत जनवरी 16 देखि राष्ट्रव्यापी खोप अभियान थालनी गरिएको थियो। हालसम्म देशभर करिब 21 करोड 80 लाख डोज खोप लगाइसकिएको छ। हालसम्म भारतमा 35 करोड नमुना परीक्षण गरिएको छ। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य स्थिर रहेको छ भने चाँदीको मूल्य घटेको छ। हिजो प्रति तोला 94,500 रुपियाँमा कारोबार भएको छापावाल सुन आज पनि सोही मूल्य 94,500 रुपियाँमा कारोबार भयो। तेजाबी सुन पनि स्थिर रहँदै प्रति तोला 94,000 रुपियाँमा कारोबार भएको छ। यस्तै चाँदीको मूल्य भने आज 10 रुपियाँले घटेर प्रति तोला 1,360 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले एक दिवसीय विश्वकप क्रिकेटमा सहभागी टिमको सङ्ख्या बढाएको छ। आइसिसीले एक दिवसीय विश्वकपमा टिमको सङ्ख्या बढाएर 14 बनाउने निर्णय गरेको छ। आइसिसीले 2027 र 2031 को विश्वकपमा 14 टिमले प्रतिस्पर्धा गर्ने जनाएको छ। यसअघि एक दिवसीय विश्वकपमा 10 टिमले प्रतिस्पर्धा गर्दै आइरहेका थिए। यस्तै T20 विश्वकपको टिमको सङ्ख्या बढाएर 20 टिम बनाइएको छ। आइसिसीले 2024, 2026, 2028 र 2030 विश्वकपमा 20 टिमले प्रतिस्पर्धा गर्ने जनाएको छ। T20 विश्वकपमा 16 टिमले प्रतिस्पर्धा गर्दै आइरहेका छन्। यसै वर्ष भारतमा आयोजना हुने विश्वकपमा 16 टिमले खेल्नेछन्। सन् 2024 को विश्वकपपछि हरेक 2 वर्षमा T20 विश्वकप आयोजना गर्ने निर्णय समेत आइसिसीले गरेको छ। अब मौसम। आज देशका पूर्वी क्षेत्रसहित अन्य प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली र बाँकी स्थानहरूमा आंशिक बदली रह्यो। आज राति पनि देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य स्थानहरूमा आंशिक बदली रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कोभिड नियन्त्रण र प्रभावितलाई राहत दिने गरी बजेट ल्याउने लुम्बिनी सरकारको तयारी। बजेटमा छलफल गर्न आजदेखि अधिवेशन सुरु। नेपालमा कोरोना संक्रमण दर घट्दै आज 4,524 जनामा संक्रमण। यही जेठ 25 गतेदेखि पुनः खोप अभियान सञ्चालन। निषेधाज्ञाका कारण देशभरका झण्डै 70% उद्योग व्यवसाय प्रभावित। खाद्यान्न, स्वास्थ्य र कृषि बाहेक सबै क्षेत्र ठप्प। भारतमा केही दिनदेखि लगातार कोरोना संक्रमण दर ओह्रालो गतिमा। पछिल्लो 24 घण्टामा थप 3,207 जनाको मृत्यु। र एक दिवसीय विश्वकप क्रिकेटमा सहभागी समूहको सङ्ख्यामा वृद्धि। अब एक दिवसीय विश्वकपमा 14 र T20मा 20 समूहले खेल्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।